माननीय सभा अध्यक्ष महोदय, हामी संविधान निर्माणको निश्चय पनि एउटा महत्त्वपूर्ण चरणमा आइपुगेका छौं। संविधान निर्माण हुने सम्भावना बढेर गएको छ। संविधान कस्तो बन्छ भन्ने भन्दा पनि मुलुकमा करिब 20 वर्षदेखि कायम रहेको अन्यल, अनिश्चितता र अराजकताको अन्त्यका लागि, यो अस्थिरताको चक्र अन्त्यका लागि पनि संविधानको आवश्यकता रहेको पृष्ठभूमिमा जुनसुकै प्रकारको संविधान बने तापनि त्यो दुष्चक्रलाई अन्त गरेर नयाँ चक्र प्रारम्भ गर्नको लागि पनि संविधानको आवश्यकता पर्ने हुँदा यो चक्रको अन्त्य र नयाँ चक्रको प्रारम्भका निमित्त आफ्ना फरक दृष्टिकोणका बावजुद राप्रपा नेपाल संविधान सभामा उपस्थित छ र संविधान निर्माण गर्ने कार्यमा सहभागी भइरहेको छ। अध्यक्ष महोदय, व्यक्तिको महत्वाकांक्षा, सत्ता स्वार्थ र आर्थिक स्वार्थ कति सशक्त हुँदो रहेछ भन्ने कुरा इतिहासका विभिन्न कालखण्डहरूमा देखिएका छन् र पछिल्लो पटक एउटा ज्वलन्त उदाहरणको रूपमा 16 बुँदे सहमतिमा देखा पर्यो। त्यो 16 बुँदे सहमति राष्ट्र र जनताको हितको पक्षमा थिएन। त्यो 16 बुँदे सहमति कुनै निश्चित वैचारिक दार्शनिक सिद्धान्त र आदर्शमा आधारित थिएन। त्यो नितान्त केही व्यक्तिहरूको महत्वाकांक्षा, सत्ता स्वार्थ र आर्थिक प्रलोभनको भागबण्डाको दस्तावेज। त्यही दस्तावेजलाई संस्थागत गर्ने क्रममा आज हामी यहाँ उपस्थित भएका छौं। सम्मान्य अध्यक्ष महोदयले हामीलाई छलफलको निमित्त समय दिनुभएको छ। यो छलफल होइन, औपचारिकताको निर्वाह मात्र हो। किनभने यो छलफलबाट संविधान सभाले कुनै नयाँ मार्गदर्शन गर्न सक्ने अवस्था छैन। त्यो 16 बुँदे समझदारी सँगसँगै केही यस्ता प्रवृत्ति र मान्यताहरू पनि विकसित भएका छन् जसको आधारमा यो संविधान सभा केवल रबर स्ट्याम्पको रूपमा मात्रै प्रयोग भइराखेको छ। संविधान सभाको निर्णायकत्वको अपहरण भएको छ। केही सीमित राजनीतिक दलका सीमित नेताहरूले संविधान सभा भन्दा बाहिर निर्णय गर्ने र त्यो निर्णयलाई संविधान सभामा लाद्ने र संविधान सभाले रबर स्ट्याम्प लगाउनु पर्ने मौन दर्शकका रूपमा जनताबाट निर्वाचित यो संविधान सभा परिणत भइराखेको छ। लाचार छायाको रूपमा केही सीमित दलका सीमित नेताहरूको खेलौनाका रूपमा सम्मान्य अध्यक्ष महोदय, संविधान सभाको निर्णायकत्व समाप्त भएको यस घडीमा अब बन्ने संविधान हामीले भोलिका दिनमा भाषण गरेर भनौला 60 वर्षदेखिको संघर्षको आधारमा जनताबाट संविधान बनाइयो। अब बन्ने संविधान जनताबाट त होइन, जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट पनि होइन। यो संविधान जनताबाट, जनताका प्रतिनिधिबाट जनताको निमित्त होइन, केही सिन्डिकेट
का नेताहरूका निमित्त सिन्डिकेटका नेताहरूबाट निर्माण गरिएको संविधानको रूपमा नेपालको इतिहासमा रहनेछ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो संविधान सभाको निर्वाचन भएको 16 महिना बितिसक्दा पनि आज कस्तो घडीमा हामी आइपुगेका छौं एकछिन विचार गरौं। मान्य सभासद महोदयहरू, शासकीय स्वरूप, न्यायपालिका, निर्वाचन प्रणाली र राज्यको पुनर्संरचनाका बारेमा अन्तिम निर्णय गर्नका निमित्त आज हामी भेला भएका छौं। तर मौन दर्शकका रूपमा छाप लगाउनको निमित्त तयार भएर आफ्नो आत्मालाई, स्वाभिमानलाई बन्धक बनाएर छाप लगाउनका निमित्त मात्रै हामी यहाँ खडा भइराखेका छौं। सम्माननीय, जुन दस्तावेज आएको छ यो कुनै निश्चित सिद्धान्त र आदर्शको धरातलमा आएको छैन। चाहे त्यो जनयुद्धको बेलामा प्रतिपादन गरिएका आदर्श र क्रान्तिका कुरा हुन्, चाहे 46 सालको आन्दोलनबाट स्थापित मान्यताका कुराहरू हुन्, कुनै निश्चित वैचारिक सैद्धान्तिक धरातलमा छैन। यसरी निर्माण गरिएको संविधानले मुलुकमा हाइब्रिड रेजिम, वर्ण संकर व्यवस्थाको स्थापना गर्छ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जब वर्ण संकर प्रवृत्ति कायम रहन्छ कुलको नाश हुन्छ, वंशको नाश हुन्छ। त्यही वर्ण संकर राजनीतिक प्रणाली कायम गर्नको निमित्त आज हामीहरू यहाँ उपस्थित भएका छौं। राप्रपा नेपालले संविधान सभाको चुनावमा जाँदा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र स्थानीय स्वायत्त शासन प्रणालीको एजेन्डा बोकेर जनताका माझमा गएको थियो। जनताबाट सम्मानजनक मत पनि हामीले प्राप्त गर्यौं। हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन, धर्मको आधारमा कानून बनाउनु पर्छ भनेको होइन, धर्मको आधारमा शासन गर्ने थियोक्रासीको कुरा हामीले गरेका होइनौं। हामीले केवल 94% नेपाली जनताको ओमकार परिवार र सनातन परिवारको पहिचानको रक्षाको कुरा गरेका हौं। हामी नेपाली जुनसुकै ठाउँमा जाउँ, हजारौं वर्षदेखिको हाम्रो परम्परागत मूल्य, मान्यता, संस्कृतिको कारणले गर्दा नेपाली भन्ने पहिचान बनेको छ। त्यो नेपालीको पहिचान धर्मनिरपेक्षताको आधारमा ध्वस्त पार्ने षड्यन्त्र भइराखेको छ। धर्मनिरपेक्षताको आधारमा हाम्रो संस्कारलाई समाप्त पार्ने काम भइराखेको छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रा बाबुआमाले हामीलाई जन्म दिने बेलामा जन्मदेखि मृत्युसम्मको संस्कार पनि दिएका छन्। त्यो संस्कार धर्मनिरपेक्षताको आधारमा समाप्त पार्ने षड्यन्त्र भइराखेको छ। त्यही कारणले गर्दा हामीले धर्मनिरपेक्षता हुनु हुँदैन भनेका हौं। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हो नेपाल। संविधानमा लेख्नुहोस् नलेख्नुहोस्, नेपाल हिन्दू राष्ट्र हो र रहिरहनेछ। एक दिन नेपाली जनताले आफ्नो यो पहिचानको रक्षा निश्चित रूपले गर्नेछन् भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर बनाइने नेपाली नयाँ संविधानलाई म बडो दृढताका साथ भन्न सक्दछु, नेपाली जनताले स्वीकार गर्दैन। यी उपस्थित हुनुभएका बहुसंख्यक सभासदहरूको आत्माले पनि स्वीकार गर्दैन। नागरिक भएपछि कानून मान्नुपर्छ, संविधान मान्नुपर्छ। जनताले पनि कानून र संविधानलाई मान्छन्, तर हृदयदेखि नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको संविधानलाई कदापि स्वीकार गर्ने छैनन्। राष्ट्र र जनताका विरुद्धमा एउटा जघन्य अपराधको रूपमा यो रहनेछ। हामीले कहिल्यै यस बारेमा छलफल गरेनौं।
दुर्भाग्यको कुरा सनातन धर्म भनेको के हो भन्ने बारेमा पनि बहस नै हुन पाएन। सनातन धर्म भनेको रिलिजन होइन, यो कुनै पन्थ होइन। एकम सत् विप्रह बहुधा वदन्ति, सत्य एउटै छ, बाटो मात्र फरक छ भनेर विद्वानहरू भन्दछन् भन्ने मान्यता एउटा शाश्वत मान्यता हो। वसुधैव कुटुम्बकमको एउटा उदार मान्यता बोक्ने सनातन मान्यतालाई रिलिजनको परिभाषाभित्र राखेर धर्मनिरपेक्ष, सम्मान्य अध्यक्ष महोदय, राष्ट्र धर्मनिरपेक्ष हुन सक्दैन। राज्य पन्थ निरपेक्ष हुन सक्ला, राज्य पन्थबाट निरपेक्ष रहन सक्ला, तर राष्ट्र धर्मनिरपेक्ष हुन सक्दैन। राष्ट्रको आफ्नै धर्म छ। हामीले यही मान्यताको स्थापनाको कुरा गरेका। हामीले राजा सहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा मुलुकको अस्तित्वको लागि, राष्ट्रिय एकताको निमित्त राजनीति भन्दा माथि उठेको, चुनावी राजनीति, पार्टी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्थाको आवश्यकता पर्दछ हाम्रो जस्तो देशको निमित्त। लास्ट कस्टोडियन अफ नेशनल इन्ट्रेस्ट। आज हामी देखिराखेका छौं कुन अवस्थामा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता खलबलिएको छ। हामीले त्यसबारेमा छलफल गरेन। यति आग्रह पूर्वाग्रहका साथ हामी प्रस्तुत भयौं कि राष्ट्र संस्था किन चाहिन्छ, किन चाहिँदैन भन्ने बारेमा पनि हामीले छलफल गरेनौं। विगतमा राष्ट्र संस्थाबाट भएका केही त्रुटि, कमी, कमजोरीहरू थिए भने त्यसलाई सच्याएर संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने एउटा साझा संस्थाको निर्माण गरेर देशलाई जोगाउन सकिन्थ्यो कि भन्ने बारेमा हामीले एकछिन पनि छलफल गर्न चाहेनौं। सम्मान्य अध्यक्ष महोदय, संघीयतालाई हामीले अपाङ्ग, अधुरो रूपमा प्रस्तुत गर्यौं। अत्यन्तै खतरनाक रूपमा संघीयता सम्बन्धी अवधारणा यो 16 बुँदे समझदारीमा प्रस्तुत भएको छ। हामीले यी निर्णयहरू गर्दाखेरि विगत 9 वर्षको आफ्नै अनुभवलाई पनि हेरेनौं। प्रयोगकै रूपमा भए पनि हामीले 9 वर्षदेखि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतालाई व्यवहारमा लागू गरिराखेकै छौं। त्यसको परिणाम के आएको छ? के हामी सन्तुष्ट छौं? राष्ट्रियताको अवस्था के छ? राष्ट्रिय अखण्डता र एकताको अवस्था के छ? कति कमजोर भएर गइराखेको छ? हामी कति निरीह भएर गइराखेका छौं? लिपु लेखबारे दुई भारत र चीनको बीचमा सम्झौतामा उल्लेख हुँदाखेरि अहिले महिनौ भइसक्दाखेरि पनि हाम्रो सरकार बोल्न सक्ने क्षमतामा छैन। मनमा नभएको होइन, बोल्न सक्ने क्षमताको ह्रास भएको छ। यस्ता धेरै उदाहरणहरू छन्। समयको अभावले म त्यतातिर जान चाहन्न, तर यो 9 वर्षको अवधिमा हो हामीले प्रजातन्त्रको शब्द धेरै प्रयोग गरेका छौं, लोकतन्त्रको शब्द धेरै प्रयोग गरेका छौं। प्रजातन्त्र वा लोकतन्त्रका बारेमा मैले यहाँ व्याख्या गरिरहनु सायद अतिशयोक्ति होला, किनभने यहाँहरू स्वयं प्रजातन्त्र र लोकतन्त्रको निमित्त संघर्ष गरेका व्यक्तिहरू हुनुहुन्छ। चाहँदैमा हुँदैन, भन्दैमा हुँदैन। विश्वका कैयौं मुलुकहरूमा हामीले देखेका छौं प्रजातन्त्र र लोकतन्त्रको आवरणमा निरङ्कुशता हावी भएर गइराखेका छ। हाम्रो यो 9 वर्षको अभ्यासले प्रजातन्त्र होइन, पार्टी तन्त्र, प्रजातन्त्र होइन, लुट र बेमानीमा आधारित, अंग्रेजीमा भनिन्छ क्लेप्टोक्रेसी, बेमानी र लुटमा आधारित तन्त्रलाई हामीले स्थापना गरिराखेका छौं, प्रयोग गरिराखेका छौं र अहिले हामी त्यसैलाई संस्थागत गर्ने अभियानमा हामी लागेका छौं। प्रजातन्त्रको कुनै विकल्प छैन, तर प्रजातन्त्रका विगतका हाम्रा अनुभवलाई विचार गर्दै नयाँ ढंगबाट अगाडि बढ्नुपर्ने अवस्थामा हामीले विगतका असफलताहरूलाई नै संस्थागत गर्ने काम गरिराखेका छौं।
संसदीय प्रजातन्त्रका केही कमजोरीहरूलाई सुधार गर्दै जनताले प्रधानमन्त्री छान्न पाउने व्यवस्था उपयुक्त हुन्छ भन्ने अधिकांश बहुमत रहँदाखेरि पनि हामीले जनताबाट प्रधानमन्त्री छान्ने व्यवस्था गर्न सकेनौं। 62-63 को परिवर्तन पश्चात सबैभन्दा बढी चर्को र सशक्त रूपमा आवाज उठाइएको विषय भनेको समावेशिता र समानुपातिक। तर पार्टीगत स्वार्थका कारणले गर्दाखेरि हामीले प्रदेश सभाको निर्वाचन प्रत्यक्ष आधारमा गर्ने समानुपातिकलाई बिर्सेका छौं। अब कसरी सुरक्षित गर्नुहुन्छ ती शोषित पीडित गरीब श्रमिक किसानहरू जसको निमित्त तपाईहरुले लड्नुभयो तिनको प्रतिनिधित्वलाई महिलाहरूको प्रतिनिधित्वलाई प्रदेश सभामा कसरी सुरक्षित गर्नुहुन्छ? केही सीमित पार्टीहरूको स्वार्थको लागि मात्रै हामीले ती उपलब्धिलाई पनि दुरुपयोग गर्ने काम गरिराखेका छौं। सम्माननीय अध्यक्ष महोदय, म धेरै लामो समय लिइराख्न चाहन्न। राप्रपा नेपालले जुन सहमतिको दस्तावेज भनेर संवाददाता सहमति समितिबाट आएको छ, औपचारिक रूपमा हामीले त्यसमा फरक मत राखेका छौं। म सम्माननीय अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा हाम्रा त्यो फरक मतलाई पनि अध्ययन गरेर, ठीक छ आज यहाँ कुनै प्रस्ताव हामीले पास गर्न सकेनौं भने पनि मस्यौदा भएर आउने क्रममा कम से कम हाम्रा अरू धेरै मागहरू छन्। नेपालको सनातन हिन्दू राष्ट्रको पहिचानलाई सुरक्षित गर्ने काममा एक ढिक्का भइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसप्रति सदाशयताको निमित्त म आग्रह गर्न चाहन्छु। हामीले फरक मत राखेका छौं। सम्माननीय अध्यक्ष महोदय, अन्तमा बिदा हुनुभन्दा अगाडि अहिलेको हाम्रो नेपाली राष्ट्रिय गानको एउटा वाक्य उदाहरण गरेर म बिदा हुन चाहन्छु। नयाँ राष्ट्रिय गानको पहिलो वाक्यमा लेखिएको छ, सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली। अति सुन्दर रचना छ। सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली। यो माला फूल एक ठाउँमा राख्दैमा माला बन्दैन। 100वटा फूल एक ठाउँमा राख्दैमा माला बन्दैन। माला बन्न के चाहिन्छ? धागो चाहिन्छ। त्यो धागो के? नेपालको स्थापना भएदेखि 240 वर्षमा सनातन धर्म जुन धर्मले, मैले सके सम्माननीय अध्यक्ष, सनातन धर्म जुन धर्मले विविधतामा एकता कायम गर्यो, चाहे तराईमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे टोपी लाउने होस्, चाहे धोती लाउने होस्, हामीहरूको साझा भगवान, साझा संस्कृति, साझा मान्यताको आधारमा हामीलाई एक बनाएको थियो। राष्ट्र संस्था एकताको प्रतीकको रूपमा रहेको थियो। एकात्मक राज्य प्रणाली, अब यी सबलाई हामीले ध्वस्त बनाइदिएपछि त्यो धागोको काम के त्यो क्लेप्टोक्रेसीले गर्न सक्छ? लुट बेमालीमा आधारित तन्त्रले के त्यो सयौं थुङ्गा फूललाई एउटै मालामा गाँस्ने धागोको काम गर्न सक्दछ? यो विवेकको प्रयोग गरिदिनको निमित्त, आफ्नो अन्तरात्माको आवाज सुनिदिनको निमित्त म आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। मानसी जितेन्द्र नारायण देव 7 मिनट, यस पश्चात मानसी दीपक बोहरा।